आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई लोकसेवा आयोगद्वारा सोधिएको नेपाल बैंक लिमिटेडको तेस्रो तहको चाहिँ प्रश्नपत्रहरू लिएर आएको छु। सो यो चाहिँ 2079 5 महिना 17 गते सोधिएको थियो। यसमा चाहिँ कुन क्वेशनको आन्सर चाहिँ सही हो त भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सो पहिलो क्वेशन रहेको छ, तलका मध्ये कुन रसायनमा सुन घुलनशील हुन्छ भनेर आएको छ। यसको यो डिफरेन्स आन्सरहरु रहेको छ हैन। सो मैले चाहिँ यसमा गुगलमा हेर्दाखेरि हाइड्रोक्लोरिक एसिड भनेर आएको छ। सो आन्सर चाहिँ एक्ज्याक्ट सी नै हुन सक्छ जसको लाग्छ यसको चाहिँ है। त्यस्तै गरी अर्को क्वेशन रहेको छ, सुनको कति तापक्रममा पग्लिन्छ भनेर आएको छ। यसको चाहिँ एक्ज्याक्ट आन्सर रहेको छ 1064 डिग्रीमा चाहिँ सुनको तापक्रम चाहिँ पग्लिन्छ। त्यसै गरी नेपालमा हाल कतिवटा सार्वजनिक संस्थान नाफामा सञ्चालित रहेका छन्। अप्सन ए मा 18, बी मा 20, सी मा 22 र डी मा 24 वटा रहेको थियो। यसको एक्ज्याक्ट आन्सर हुन्छ 22 वटा। सो अर्को क्वेशन रहेको छ, आर्थिक सर्वेक्षण 2078-79 मा अनुसार 2078 पुस मसान्तसम्म बैङ्था वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात कति प्रतिशत रहेको छ। यसको चाहिँ अप्सनहरु रहेका थिए 1.2, अप्सन बी मा रहेको थियो 1.3, अप्सन सी मा रहेको थियो 1.4 र अप्सन डी मा रहेको थियो 1.5। सो यसको करेक्ट आन्सर हुन्छ 1.3। त्यसै गरी नेपालमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले सम्पन्न भएको हो। यसको अप्सनहरु रहेका थिए 2076, अप्सन बी मा रहेको छ 2077, अप्सन सी मा रहेको छ 2078 र अप्सन डी मा रहेको छ 2079। सो यसको करेक्ट आन्सर हुन्छ 2079। तलका मध्ये नेपालका आदिवासी जनजातिहरू मध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति कुन हो। अप्सन रहेका छन् लोप्पा, अप्सन बी हायु, अप्सन सी हुल्मी, अप्सन डी छन्त्याल। सो यसको करेक्ट आन्सर हुन्छ हुल्मी भनेर लोहमी भनेर अप्सन सी चाहिँ यसको करेक्ट आन्सर हुन्छ। त्यसै गरी क्वेशन नम्बर 7 रहेको छ, नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमाल मध्ये तेस्रो हिमाल कुन हो। अप्सन रहेका छन् ए मा सगरमाथा, बी मा धौलागिरी, सी मा अन्नपूर्ण र डी मा लोत्से। सो यसको करेक्ट आन्सर हुन्छ लोत्से। त्यसै गरी क्वेशन नम्बर 8 रहेको छ, पासाङ लाङो शेर्पाले सगरमाथा आरोहण कहिले गरेकी थिइन्। अप्सनहरु रहेका छन् विक्रम सम्वत 2052 वैशाख 10 गते, अप्सन बी 2050 वैशाख 10 गते, अप्सन सी 2051 वैशाख 10 गते र अप्सन डी 2049 वैशाख 10 गते। सो यसको करेक्ट आन्सर हुन्छ 2050 वैशाख 10 गते। त्यसै गरी क्वेशन नम्बर 9 रहेको छ, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। अप्सन ए मा भाग 1, अप्सन बी मा भाग 2, अप्सन सी मा भाग 3 र अप्सन डी मा भाग 6। सो यसको करेक्ट आन्सर हुन्छ भाग 2। त्यसै गरी क्वेशन नम्बर 10 रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो। ए मा रहेको छ विक्रम सम्वत 2011, बी मा रहेको छ विक्रम सम्वत 2010, सी मा रहेको छ विक्रम सम्वत 2009 र डी मा रहेको छ विक्रम सम्वत 2008। सो यसको करेक्ट आन्सर हुन्छ 2008 सालमा चाहिँ लोकसेवा आयोगको स्थापना भएको थियो। त्यसै गरी क्वेशन नम्बर 11 रहेको छ, नेपालको संविधान अनुसार आधारभूत तहसम्म शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो। ए मा संघको तह, बी मा प्रदेश तह, सी मा स्थानीय तह, डी मा माथिका सबै। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन सी स्थानीय तह। त्यसै गरी क्वेशन नम्बर 12 रहेको छ, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्छ। ए मा महालेखा नियन्त्रकको कार्यालयले, बी मा नेपाल बैंक लिमिटेडले, सी मा नेपाल राष्ट्र बैंकले, डी मा अर्थ मन्त्रालयले। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन सी नेपाल राष्ट्र बैंकले। त्यसै गरी क्वेशन नम्बर 13 रहेको छ, तलका मध्ये कुन कारोबार बैंकको वासलात बाहिरको कारोबार अन्तर्गत पर्छ। अप्सन ए मा रहेको छ ड्राफ्ट, अप्सन बी मा रहेको छ बैंक ग्यारेन्टी, अप्सन सी मा रहेको छ सेफ डिपोजिट लकर, अप्सन डी रहेको छ रेमिटान्स। त्यसै गरी क्वेशन नम्बर 14 रहेको छ, हाल नेपालमा कतिवटा वाणिज्य बैंकहरू रहेका छन्। अप्सन ए मा 25, अप्सन बी मा 26, अप्सन सी मा 28, अप्सन डी मा 29। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन बी 26 वटा। त्यसै गरी क्वेशन नम्बर 15 रहेको छ, नेपालको पहिलो बैंक कुन हो। ए मा नेपाल बैंक लिमिटेड, बी मा राष्ट्रिय वाणिज्य बैंक,
सीमा कृषि विकास बैंक र अप्सन डीमा एभरेस्ट बैंक। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन ए नेपाल बैंक लिमिटेड। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको प्रवेश कहिलेदेखि भएको हो? अप्सन ए मा 1994, अप्सन बी मा 2022, अप्सन सी मा 2032, अप्सन डी 2041। सो यसको करेक्ट आन्सर हुन्छ 2041। त्यस्तै गरी क्वेसन नम्बर 17 रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास बैंक तलका मध्ये कुन वर्गमा वर्गीकरण हुने प्रावधान छ भनेको छ? ए मा क वर्गमा, बी मा ख वर्गमा, सी मा ए र बी दुवैमा, डी मा माथिका कुनै पनि हैनन्। सो पूर्वाधार विकास बैंक कुनै पनि वर्गमा गाभिने व्यवस्था गरिएको छैन। सो माथिका कुनै पनि हैनन्, अप्सन डी। त्यसै गरी 18 नम्बर क्वेसन रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा कति वर्षको हुने व्यवस्था छ? ए मा 2 वर्ष, बी मा 3 वर्ष, सी मा 4 वर्ष, डी मा 5 वर्ष। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन सी 4 वर्ष। त्यसै गरी क्वेसन नम्बर 19 रहेको छ कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको लागि शेयर धनीहरूलाई कति दिन अगावै सूचना पठाउनु पर्ने हुन्छ? ए मा 7 दिन, बी मा 15 दिन, सी मा 21 दिन र डी मा 35 दिन। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन बी 15 दिन। त्यसै गरी क्वेसन नम्बर 20 रहेको छ कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले के बुझिन्छ? सो अप्सन ए मा रहेको छ खोल्न लागेको कम्पनी, अप्सन बी रहेको छ कुनै पनि सरकारी कार्यालय, अप्सन सी रहेको छ कम्पनी रजिस्ट्रारको कार्यालय र अप्सन डी रहेको छ सरकारी स्वामित्वको संस्थान। सो यसको करेक्ट आन्सर हुन्छ अप्सन सी कम्पनी रजिस्ट्रारको कार्यालय। सो हामीहरूलाई सोधेको 20 वटा क्वेसनहरू रहेको छ, जीकेहरू मल्टिपल चोइसको क्वेसनहरू रहेका थिए, साथै अन्य क्वेसनहरू पनि सोधेको छ। जस्तै यसमा चाहिँ तपाईहरुलाई अहिले क्वेसनहरू मात्र भन्छु, यसको आन्सरहरू चाहिँ पछि म पोस्ट गर्नेछु। सो यसको पहिलो क्वेसन रहेको छ थ्योरी क्वेसनहरू, मूल्य स्थिरता कायम राख्न केन्द्रीय बैंकको भूमिकाको बारेमा चर्चा गर्नुहोस् भनेको छ, 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ स्थिर लागत, परिवर्तनशील लागत र कुल लागतका बारेमा उल्लेख गर्नुहोस् र यी लागत बीच कस्तो सम्बन्ध रहेको छ भनेर आएको छ। 3.3+2 गरेर 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अर्को सोधेको छ म्यानेजर्स चेक र भुक्तानीका लागि असल चेक बीच फरक दर्शाउनुहोस् भनेर आएको छ। यो चाहिँ 5 मार्क्सको आएको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ वासलातलाई वित्तीय विवरणमध्ये एक महत्त्वपूर्ण विवरण मान्ने कारणहरू चर्चा गर्नुहोस् भनेको छ। यो चाहिँ क्वेसन नम्बर 5 मार्क्सको लागि सोधेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने मुख्य बुँदाहरू उल्लेख गर्नुहोस्। यो चाहिँ 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी नेपालमा बैंकिङ व्यवसाय सञ्चालनमा माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको आवश्यकता र चुनौतीका बारेमा चर्चा गर्नुहोस् भनेर 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अर्को क्वेसन सोधेको छ सुनको शुद्धता जाँच गर्ने विधिहरूको बारेमा उल्लेख गर्नुहोस्। सुनको मूल्य निर्धारणका मुख्य तत्त्वहरूको छोटकरीमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। यो 3+2 गरेर 5 मार्क्सको लागि सोधेको छ। त्यस्तै गरी क्वेसन नम्बर अर्को सोधेको छ दशैंको 10 दिन अघि कुनै ग्राहकको रु 5 लाखको मूल्य भएको सुनको धितो राखी रु 3,50,000 थियो है। त्यसको 5 दिनपछि उसले रु 3 लाख आंशिक भुक्तानी गरी रु 50,000 मात्र कर्जा बाँकी राख्यो। यस कर्जा कारोबारमा बैंकलाई हुने फाइदा र वा नोक्सानीका बारेमा उल्लेख गर्नुहोस् भनेर आएको छ 5 मार्क्सको। त्यसै गरी बैंकिङ कसुर अर्को क्वेसन रहेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा उल्लेख गरिएका कुनै 5 कसुरको बारेमा उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ नेपाल बैंक लिमिटेडको स्थापना पूर्व नेपाल बैंकको अभ्यासको बारेमा उल्लेख गर्नुहोस् भनेर 5 मार्क्सको सोधेको छ। त्यस्तै गरी अन्तिम क्वेसन रहेको छ नेपाल बैंक लिमिटेडका हालका मुख्य वित्तीय सूचकहरू संक्षेपमा उल्लेख गर्नुहोस्, साथै महत्त्वपूर्ण सूचकहरूको प्रवृत्तिको बारेमा टिप्पणी गर्नुहोस् भनेर 3+2+ गरेर 5 मार्क्सको सोधेको छ। सो नेपाल बैंकको 3 लेभलको
यो क्वेशन पेपर रहेको छ। यसमा 12 वटा थ्योरी क्वेशन 20 वटा जीकेहरु सोधेर आएको छ। जीके चाहिँ 20 2 * 20 गरेर 40 गयो भने 12 * 5 गरेर 60 मार्क्स गरेर टोटल चाहिँ 100 मार्क्सको 2 घण्टाको समय दिएर यो क्वेशनहरु तयार गरिएको थियो। सो त्यही सम्बन्धी जानकारी रहेको थियो। साथै बाँकी थ्योरी क्वेशनहरुको आन्सर म चाँडै पब्लिश गर्नेछु। सो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नु होला। हस्, थ्यांक यू।